Hello. So we're going to talk about adders here. We're going to talk about first half adder, then we're going to talk about full adders afterwards. So किन गरिरहेको छौँ यो भन्दाखेरि we're going to अर्को ट्युटोरियलमा नेक्स्ट भिडियोजमा we're going to make a VHDL हैन हामी VHDL कोड लेख्छौँ स्ट्रक्चरल आर्किटेक्चरमा बेस्ड भएर फुल एडरको लागि हामी VHDL कोड लेख्दैछौँ त्यो भन्दा अगाडिको अलिकति यो प्रेप भनौँ न प्रेप गरिरहेको छौँ हाफ एडर फुल एडर बुझ्न त्यसको स्ट्रक्चर बुझ्न फुल एडरको बेसिकली हो त्यो बुझ्नको लागि हामी गरिरहेको छौँ लेट्स फर्स्ट लुक एट हाफ एडर्स है सो HA लेखेँ मैले द्याट इज हाफ एडर सो हाफ एडर भनेको के हो त एन्ड वाट इज द डिफरेन्स बिट्विन हाफ एडर एन्ड फुल एडर इज द्याट हाफ एडरले चाहिँ के गर्छ भन्दाखेरि हाफ एडर्स ओन्ली टेक्स इन 2 इनपुट्स है यो एउटा कम्पोनेन्ट डायग्राम हो अथवा ब्लक डायग्राम हो हाफ एडरको भनेपछि यसले दुईटा इनपुट लिन्छ से एबी अनि के दिन्छ भन्दाखेरि दुईटा आउटपुट दिन्छ one is the sum and the other is carry जसलाई हामी सी आउट पनि भन्छौँ सो फुल एडरमा चाहिँ के हुन्छ भन्दाखेरि तीनटा इनपुट्स हुन्छ ए बी अनि सी इन भन्छौँ क्यारी इन जुन चाहिँ प्रिभियसको क्यारी हुनसक्छ अथवा न्यू क्यारी छ भने 0 अथवा 1 हुनसक्छ हो त्यसरी चाहिँ तीनटा इनपुट लिन्छ त्यसलाई चाहिँ फुल एडर भन्छौँ यसलाई चाहिँ हाफ एडर भन्छौँ सो यो सम अनि यो क्यारीको के हो त भ्यालु कसरी डिटरमाइन गर्ने के हो लजिकल भ्यालु भनेर डिटरमाइन गर्नको लागि लेट्स लुक सो हामी चाहिँ के गरौँ भन्दाखेरि एउटा सम र क्यारीको लागि एउटा ट्रुथ टेबल बनाऊँ लेट्स से एबी सो सिन्स दुईटा मात्र भ्यालु छ सो विल ह्याभ 4 अप्सन्स टु चुज इट फ्रम द फर्स्ट इज 0 हुँदाखेरि सम इज 0 क्यारी इज अल्सो 0 0 1 हुँदाखेरि सम इज 1 क्यारी इज 0 1 0 अनि 1 1 को केसमा चाहिँ सम 0 क्यारी 1 हुन्छ सो समको भ्यालु के हो त वाट इज द सम एक्सप्रेसन के हो त समको भन्दाखेरि यु क्यान लुक इन टु हियर्स है सो समको कलममा कतिवटा वान छ दुईटा वान छ सो यो फर्स्ट वान कतिखेर भइरहेछ त इफ यु लुक एट हियर ए चाहिँ 0 हुँदा द्याट इज ए कम्प्लिमेन्ट हुँदाखेरि बी चाहिँ 1 हुँदाखेरि त्यसरी नै यो 1 कतिखेर भइरहेछ भन्दाखेरि ए अनि बी चाहिँ 0 हुँदाखेरि द्याट इज कम्प्लिमेन्ट हुँदाखेरि अनि यसलाई हामी सर्टमा चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि एएक्स अर बी पनि लेख्न सक्छौँ त्यसरी नै यदि हामीले सी आउट अथवा क्यारीको हेर्ने हो भने कतिखेर 1 भएको छ सी आउट लेट्स से सी आउट कतिखेर 1 भएको छ भन्दाखेरि दुईटै 1 हुँदाखेरि सो यसलाई चाहिँ हामी कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भन्दाखेरि यसरी रिप्रेजेन्ट गर्न सक्छौँ अब यसको हामीले फिगर बनाउने हो भने के हुन्छ भन्दाखेरि दिस इज एन एक्स अर गेट अनि यसमा दुईटा इनपुट द्याट इज ए एन्ड बी एन्ड देयर इज अनदर यसले चाहिँ के दिन्छ भन्दाखेरि हाम्रो सम दियो एएक्स अर बी अनि हाम्रो क्यारीको लागि हामी के गर्छौँ भन्दाखेरि एन्ड गेटको थ्रुबाट चाहिँ ए र बीलाई पास गर्छौँ द्याट इज क्यारीको लागि एन्ड द्याट मेक्स एबी सो के भयो भन्दाखेरि दिस वान गोज हियर सो दिस इज आवर हाफ एडर सो हाफ एडर चाहिँ हामी यसरी डिजाइन गर्छौँ है सो हाफ एडरमा चाहिँ के हुन्छ भन्दाखेरि समको लागि एएक्स अर बी अनि क्यारीको लागि चाहिँ एबीले रिप्रेजेन्ट गर्छ अब नाउ लेट्स लुक इन्टु फुल एडर है 2 नम्बरमा लेट्स लुक इन्टु फुल एडर चाहिँ कसरी बनेको हुन्छ त सो फुल एडरको यदि ब्लक डायग्राम हेर्छौँ भने हामी के हुन्छ भन्दाखेरि इफ दिस इज अ फुल एडर इट विल हेभ 3 इनपुट्स ए बी एन्ड सी इन एन्ड गिभ्स आउट अ सम एन्ड अ क्यारी है यो तीनटा कुरा चाहिँ यो दुईटा कुरा चाहिँ उसले आउट गरिरहेको हुन्छ सो इफ यु लुक यसको पनि हामी ब्लक डायग्राम ट्रुथ टेबल बनाएर यसको पनि रिप्रेजेन्ट गरौँ के एन्सर आउँछ एक्सप्रेसन आउँछ सी आउट र सम बनाउँदाखेरि ए बी से एन सो सिन्स देयर आर 3 इनपुट्स विल ह्याभ 8 कम्बिनेसन्स 1 0 1 1 1 0 0 1 0 1 1 1 0 1 1 1 सो यो त यु गाइज क्यान इजिली फिल दिस टेबल है सो तीनटै 0 छ भने सम क्यारी 0 1 0 1 0 0 1 1 0 0 1 0 1 1 1 लास्ट केसमा 1 1 सो यसरी नै हामी समको भ्यालु के हो त हाउ आर वी गोइङ टु आइडेन्टिफाई समको भ्यालु के हो त भनेर कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि इफ यु लुक इन्टु दिस वान यदि यो वान हेर्ने हो भने यो वान कतिखेर भइरहेको छ भन्दाखेरि ए पनि 0 हुँदाखेरि बी पनि 0 हुँदाखेरि सी चाहिँ 1 हुँदाखेरि है दिस वान अनि त्यसरी नै यसको लागि इफ यु लुक दिस वान यो कतिखेर भइरहेछ भन्दाखेरि ए 0 हुँदाखेरि बी अनि सी पनि 0 हुँदाखेरि सो दिस वान इज अल्सो डन सो इफ यु लुक इन्टु दिस
यो कतिखेर ट्रु भइरहेछ भन्दाखेरि ए चाहिँ 1 अरू चाहिँ 0 हुँदाखेरि यु क्यान इजिली मेक के भन्छ भन्दाखेरि यसलाई तिमीहरू के बनाउन सक्छौ भन्दाखेरि के म्यापिङ गरेर इजिली आइडेन्टिफाई गर्न सक्छौ सो द्याट्स नट अ बिग डिल अनि यो थर्डमा चाहिँ के भइरहेछ भन्दाखेरि तिनटै 1 हुँदाखेरि एबिसी 1 हुँदाखेरि सो इफ यु कमन लिने हो भने यो फर्स्ट टर्म र यो लास्ट टर्मबाट कमन लिने हो भने यु क्यान टेक सी कमन है सी कमन लिन सक्छौ अनि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट अनि एबी आउट गर्न सक्छौ दिस वान इज 1 अनि अर्को यो दुईटा रिमेनिङ टूबाट तिमीहरू सी कम्प्लिमेन्ट चाहिँ कमन लिन सक्छौ देन वाट रिमेन्स इज ए बार बी अनि एबी बार सो दिस टू थिङ्स रिमेन कमन सो यसलाई हामी के भन्छौँ भन्दाखेरि यो टर्मलाई के भन्छौँ भन्दाखेरि एएक्स नर बी भन्छौँ प्लस सी बार यो टर्मलाई के भन्छौँ भन्दाखेरि एएक्स अर बी भन्छौँ न इफ यु नो दिस एएक्स नर बी र एएक्स अर बी चाहिँ कम्प्लिमेन्ट अफ इच अदर हुन् के सो हामी यसलाई के लेख्न सक्छौँ भन्दाखेरि एएक्स अर बीको कम्प्लिमेन्ट पनि लेख्न सक्छौँ प्लस सिएक्स अर एएक्स अर बी दिस एक्स अर यो बी र यो कम्प्लिमेन्ट हो भन्ने यु क्यान इजिली चेक है भ्यालुज पुट गरेर यु क्यान चेक सो यसबाट के भयो भने दिस लुक्स लाइक एन एक्स अर कन्डिसन चाहिँ सपोज दिस इज वान इज ए एन्ड दिस वान इज बी ए बी बार प्लस ए बार बी भइरहेछ सो एक्स नरको कन्डिसन छ सो के हुनसक्छ भन्दाखेरि एएक्स अर बी द्याट इज यो बी पार्ट एक्स अर सी पार्ट सो यसरी पनि हामी के गर्छौँ भन्दाखेरि दिस इज द एक्सप्रेसन फर सम फुल एडरको एक्सप्रेसन फर सम द्याट इज अनि यदि सी आउटको तिमीहरूले भ्यालु निकाल्छौ भने यु क्यान इजिली आइडेन्टिफाई सी आउटको भ्यालु बट आइम राइटिङ इट क्लियर हियर एबी प्लस सी इन यो पनि इन हो सी इन एएक्स अर B है so this is the value so you can easily take this and this one and you can find out it by yourself so these two are the value for full adder है full adder को sum र carry को value चाहिँ यो दुईटा भयो now since these two are the expression that we have अनि यसको एउटा फिगर रिप्रेजेन्टेसन गरौँ पिक्टोरियल रिप्रेजेन्टेसन गरौँ त्यसले चाहिँ अलिक क्लियर हुन्छ स्ट्रक्चर बनाउनको लागि क्लियर हुन्छ So first what we have is we have two values that is A and B. A and B लाई हामी के गर्छौँ भन्दाखेरि if you look sum निकाल्नको लागि पहिले के गरिरहनु परेको छ भन्दाखेरि AX or B गरिरहनु परेको छ so we'll take these two अनि XOR gate को थ्रुबाट पास गराउँछौँ है हामीले we'll send this through XOR gate so AX or B को थ्रुबाट पास गराउँछौँ सिमिलरली हामीलाई यहाँ तल के पनि चाहिरहेछ भन्दाखेरि AND gate पनि चाहिरहेछ AB को so A र B को AND gate को थ्रुबाट पनि हामी यसलाई पठाउँछौँ so these are the things to do so next what you can do is C in जुन छ हाम्रो C in त्यो चाहिँ केसँग XOR भएको छ भन्दाखेरि यो कुरासँग XOR भएको छ this thing that thing is here so हाम्रो जुन C in छ or C छ त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन XOR को पार्ट छ त्यो XOR को पार्टसँग चाहिँ हामी के गराउँछौँ भन्दाखेरि फेरि XOR गराउँछौँ जसले चाहिँ के रिजल्ट दिन्छ भन्दाखेरि A XOR B just like the first term सँग second term लाई XOR गराउने so यसरी यसले आउटपुट दिन्छ if you look here यहाँ के भइरहेछ भन्दाखेरि जुन यो टर्म थियो जुन फर्स्ट टर्म र सेकेन्ड टर्म जसरी यहाँनेरि A र B दुईजना हाम्रो फर्स्ट टर्म थियो यो XOR गेटको लागि तिनीहरूलाई एन्ड गरेको थियौँ त्यसरी नै यो सेकेन्ड टर्म यो टर्म जुन छ फर्स्ट टर्म अनि यो सेकेन्ड टर्मको फेरि हामी के गर्छौँ भन्दाखेरि एन्ड गेट गर्छौँ यो दुईटालाई हामी एन्ड गरेर के गर्छौँ भन्दाखेरि हाम्रो रिजल्ट निकाल्छौँ द्याट इज सी इन ए XOR B हामी यसरी आउटपुट निकाल्न सक्छौँ नाउ यो जुन हाम्रो आउटपुट आएको छ दिस इज अलरेडी सम बिकज सममा इफ यु क्यान सी ए XOR B XOR C छ दिस अलरेडी सम बट इज दिस सी यदि यो इस्यु सी आउट हो अथवा सी क्यारी हो यो होइन नि त सो वाट इट निड्स इज यो टर्म छ यो टर्म पनि यहाँनेरि छ वाट इट निड्स इज अ OR गेट सो OR गेटको थ्रुबाट हामी के गर्छौँ भन्दाखेरि यसलाई पास गर्छौँ वान इज दिस अर्को चाहिँ ए XOR B को थ्रुबाट हामी पास गर्छौँ अनि यसले चाहिँ हाम्रो सी आउट अथवा क्यारी दिन्छ इफ यु नाउ लुक क्लोजली हियर यदि तिमीहरूले यो पार्टलाई हाइलाइट गर्ने हो भने इफ यु हाइलाइट दिस पार्ट इफ यु जस्ट हाइलाइट दिस पार्ट यो पार्ट के हो त हेर त if you look this part and if you look into this part these two are pretty identical so this is
a half adder. This is एक नम्बरको हाफ एडर भयो. इट्स जस्ट नम्बरिङ गरेको. सो इट्स अ हाफ एडर. त्यसरी नै इफ यु लुक हियर है, यसमा दुईटा इनपुट आएको छ, त्यसको एक्सओर भएको छ, अनि तलपट्टि के भएको छ, एन्ड गेट भइरहेछ भने चाहिँ दिस इज अल्सो अ हाफ एडर. दिस इज अल्सो अ हाफ एडर. सिन्स नम्बर 2 दिउँ यसलाई. सो दिस इज अल्सो हाफ एडर. सो अर्को कम्पोनेन्ट के छ यहाँ भन्दाखेरि एउटा OR गेटको कम्बिनेसन छ. सो फुल एडर चाहिँ कसरी बनेको हो त? फुल एडरको स्ट्रक्चर चाहिँ कसरी भएको भन्दा हाफ एडर, अर्को पनि हाफ एडर, अनि कसरी, अनि एउटा OR गेट मिलेर चाहिँ के बनेको हो भन्दाखेरि हाम्रो फुल एडर बनेको हो. सो स्ट्रक्चरल रिप्रेजेन्टेसन यो हो. यदि ब्लक डायग्राममा हेर्ने हो भने झन् यसरी हेर्न सक्छौँ हामी. हाफ एडर द्याट इज एक नम्बरको 1 हाफ एडरमा चाहिँ ए र बी पास गर्छौँ. यसले सम र क्यारी दिन्छ. अनि हामीले जुन सी छ हामीसँग त्यो सी पास गर्छौँ अर्को फुल एडरमा, अर्को हाफ एडरमा, सेकेन्ड हाफ एडरमा. अनि यसले चाहिँ के गर्छ भन्दाखेरि सम दिन्छ, द्याट इज आवर रिजल्ट. अनि यसले एउटा क्यारी दिन्छ. त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन बाँकी रहेको ऐको छ त्यसलाई OR गेटको थ्रुबाट पास गरेर चाहिँ बल्ल हाम्रो सी आउट जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ निकाल्छौँ. सो दिस इज द स्ट्रक्चरल डायग्राम. अब यो स्ट्रक्चर, यो जुन हामीले डिजाइन गरेको स्ट्रक्चर छ, यो स्ट्रक्चर युज गरेर, यो माथि दुई स्ट्रक्चर युज गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि VHDL कोडिङ गर्छौँ. स्ट्रक्चरल आर्किटेक्चरमा VHDL कोडिङ गर्छौँ. सो वाच द नेक्स्ट भिडियो एज वेल. So we're gonna write structural architectural VHDL code and structural architecture for a full adder, right? So we already talked about how a full adder is constructed. Full adder कसरी constructed हुन्छ. I'm using 2 half adders and an OR gate afterwards. So this is constructed in that way. So if you look into the way of VHDL code is written, how VHDL code is written, VHDL code is divided into 3 sections. The first sections is library sections, where we define the library. So this is written in this way, library IEEE, and we'll use this library standard logic and 1164.all. We'll use this part of the library. So this is the first part of VHDL code writing. So you always define the library in first. So the next part or the second section is the entity section. So entity match, what we do is in entity is we define the ports. What are the ports? What are the inputs? What are the outputs that is required for that kind of that problem itself? So we'll define that in the second phase. So in this particular full adder example, entity. So entity is our keyword. So entity must be written in this way. Entity चाहिँ लेख्नै पर्छ. And the name full adder जो हामीले यो दिइरहेको छौँ. So this is abstract है, हामी जे पनि लेख्न सक्छौँ यसको ठाउँमा. So full adder is entity full adder is भने पछाडि we'll write port. अनि त्यस पछाडि सो दिस फुल एडर मात्र चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि आर्बिट्रेरी छ. यु क्यान युज एनिथिङ इन्टु इट. अनि पोर्ट, सो हामीले चाहिँ पोर्ट के लेख्ने सोचेका छौँ भन्दाखेरि एबी अनि सी इन भनेर डिफाइन गरौँ भनेका छौँ. अनि त्यसरी नै हामीसँग के छ भन्दाखेरि यो कुन टाइपको पोर्ट हो भन्दाखेरि इनपुट टाइपको पोर्ट हो. सो विल राइट इन. अनि एसटिडी लजिक लेख्छौँ. स्ट्यान्डर्ड लजिकमा पर्छ यो भनेर एसटिडी लजिक लेख्छौँ. त्यसरी नै यो 2-3टा इनपुट हो भने वाट आर द आउटपुट्स? सो आउटपुट्स आर सम and carry. So यो चाहिँ आउट टाइपको भयो, एसटिडी लजिक भयो. एन्ड बी केयरफुल है, यु डोन्ट डु दिस हियर. के हुन्छ भन्दाखेरि यो यहाँ क्लोज गर्ने अनि यसरी क्लोज गर्ने है. सो यु डोन्ट सेमिकोलन गरेर एन्ड दिँदैन हामी त्यहाँ. अनि विल एन्ड फुल एडर. यो जुन माथि नाम दिएको छौँ त्यही नामले चाहिँ हामी के गर्छौँ भन्दाखेरि फुल एडरलाई क्लोज गर्छौँ. सो यसरी चाहिँ विल राइट द एन्टिटी. सो एन्टिटी फुल एडरको ठाउँमा तिमीहरू जे पनि लेख्न सक्छौ, एफएएफ
full underscore adder, full dash adder, anything. So entity full adder is port, and port पनि you can define anything, x, y, z, pq, anything like these things. So input type, output type, standard logic, and we are ending the same name but end गरिरहेछौँ. Now the crucial part is the architectural part. So architectural part मा के हुन्छ भन्दाखेरि you'll write the architecture first, and then you'd give a name for the problem itself. So I'll write FAR, okay, full adder को architecture बनाउन खोजिरहेको छौँ. अफ भने पछाडि के युज गर्नुपर्छ भन्दाखेरि कसको त भन्दाखेरि इन्टिटीको नाम के छ त्यही नाम दिनुपर्छ. फुल एडर इज. सो यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि इनिसियलाइज गर्छौँ हाम्रो आर्किटेक्चरको नाम, द्याट इज FAR के टाइममा अफ कसको भन्दाखेरि इन्टिटीको नाम के छ त्यसको फुल एडर इज. अनि त्यस पछाडि नाउ विल गो इन्टु डेप्थ. सो हामीले अलरेडी वी नो फुल एडर चाहिँ कसरी स्ट्रक्चरली बनेको छ भन्दाखेरि एउटा हाफ एडर, अर्को हाफ एडर अनि अर गेट युज भएर बनेको छ. सो कतिवटा कम्पोनेन्ट्स छन् त यहाँ, एउटा दुईटा तीनटा कम्पोनेन्ट छ. सो लाइक इन C एन्ड C++, फङ्सन्सहरू चाहिँ 10 चोटि युज भए पनि यु डोन्ट डिफाइन इट 10 टाइम्स होइन, तिमी 10 चोटि मात्र कल गर्छौ, यु डोन्ट राइट 10 टाइम्स. सो यहाँ हाफ एडर पनि 2 चोटि युज भएको छ, बट हाफ एडर इज सेम, हाफ एडर त हाफ एडर नै हो. सो यु विल डिफाइन. सो हामीसँग कतिवटा मोड्युल छ अथवा कतिवटा कम्पोनेन्ट्स छ भन्दाखेरि एउटा कम्पोनेन्ट द्याट इज हाफ एडर, अनि यो पनि त हाफ एडर नै हो. सो वी हेभ वान हाफ एडर एन्ड वी हेभ अनदर अर गेट. सो हामीसँग दुईटा कम्पोनेन्ट छ, वान इज हाफ एडर, अनदर इज अर गेट. सो त्यसलाई कसरी लेख्ने भन्दाखेरि कम्पोनेन्ट गर्ने, अनि कम्पोनेन्ट पछाडि विल गिभ अ नेम. आई गिभ द नेम हाफ एडर इज है. अनि जस्ट लाइक इन्टिटी कसरी डिफाइन गरेको छ त्यसरी नै डिफाइन गर्ने. पोर्ट, यसको पोर्ट के हो, जस्ट इन्टिटीको ठाउँमा कम्पोनेन्ट लेख्ने, अदर थिङ्स आर सेम. सो यसको इन्टिटी पोर्टको नाम मैले PQ दिएँ. दिज आर द इनपुट स्ट्यान्डर्ड लजिक. अनि त्यस पछाडि आउटपुट पोर्ट पनि त चाहियो नि. सो लेट्स से S अनि CY. सो दिस आर द आउटपुट STD underscore logic. सो बी केयरफुल टु नट सेमिकोलन चाहिँ भित्र नराखेर. अनि एन्ड लाइक अघि चाहिँ हामीले के एन्ड गरिरहेको थियौँ इन्टिटीमा भन्दाखेरि इन्टिटीको नाम के छ त्यो एन्ड गरिरहेको थियौँ, बट कम्पोनेन्टमा चाहिँ हामी के एन्ड गर्छौँ भन्दाखेरि कम्पोनेन्ट लाइन नै एन्ड गर्छौँ है. सो डिफरेन्स बिट्विन कम्पोनेन्ट डिफाइन गर्ने र इन्टिटी डिफाइन गर्ने इज द्याट नाम मात्र फरक छ. कम्पोनेन्ट गर्ने इन्टिटीको ठाउँमा अनि एन्ड गर्दाखेरि पनि कम्पोनेन्ट नै लेख्ने. सो हाफ एडर यसरी डिफाइन भयो. अब त्यसरी नै अर्को पनि त कम्पोनेन्ट छ हामीसँग. सो कम्पोनेन्ट द्याट इज अर गेट इज, यसको पनि पोर्ट छ. सो वेल द पोर्ट्स लेट्स से P1 Q1, दिज आर इनपुट टाइप्स अफ पोर्ट, अनि स्ट्यान्डर्ड लजिकमा डिफाइन हुन्छन्. अनि देयर आर अगेन, अब यहाँ चाहिँ एउटा मात्र आउटपुट पर्छ है. इफ यु सी अर गेट, दुईटा इनपुट एउटा आउटपुट, दुईटा इनपुट एउटा आउटपुट हुन्छ. सो अर गेटमा चाहिँ के छ भन्दाखेरि विल ओन्ली राइट R1 out STD logic and close it in here, and we will end by writing end component. So component यसरी हामी लेख्छौँ. सो we define the, भनौँ न हामीले चाहिँ यहाँ के गर्यौँ भने कम्पोनेन्ट हामीलाई के चाहिन्छ त्यो दुईटा कम्पोनेन्टहरू डिफाइन गर्यौँ, इन्टिटी लेख्यौँ. अब नाउ हियर इज अ क्रुसियल पार्ट है. अब चाहिँ क्रुसियल पार्ट डिफाइन भयो. सो एउटा लाइन छोडिदिने, अथवा यु क्यान इभन राइट सिग्नल भनेर, यु क्यान राइट सिग्नल एन्ड यु डिफाइन अनि यु लेभ अ लाइन है, अनि यु राइट बिगिन. नाउ द थिङ्स आर हिटिङ अप है. सो अब चाहिँ के हुन्छ भन्दाखेरि, अब चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि, सो हामीले चाहिँ पोर्ट म्याप भन्ने एउटा कन्सेप्ट छ, पोर्ट म्याप गर्नुपर्ने हुन्छ कि. सो हामीसँग दुईटा कम्पोनेन्ट्स छन्, हामीसँग दुईटा कम्पोनेन्ट, दुई अथवा दुई टाइपको कम्पोनेन्ट छन्. इनिसियल तीनटा कम्पोनेन्ट छन् भनौँ न, तीनटा कम्पोनेन्ट छन्. अब यो तीनटा कम्पोनेन्ट र यो तीनटा कम्पोनेन्ट छन् नि. सो दिस आर द थ्री कम्पोनेन्ट्स. अनि हाम्रो फुल एडर, इफ यु लुक फुल एडर हेर्ने हो भने फुल एडर यस्तो छ होइन, सम क्यारी अनि ABC इन. सो हाम्रो फुल एडर यस्तो छ. सो यो फुल एडरको पोर्ट्स भनेको इनपुट्स आउटपुट पोर्ट्सहरू र यो कम्पोनेन्ट्सहरूको पोर्ट्सहरूलाई चाहिँ के गर्ने भन्दाखेरि म्याच गर्ने कि असेम्बल गर्ने, त्यसलाई चाहिँ हामी पोर्ट म्यापिङ भन्छौँ. पोर्ट म्यापिङ कसरी गर्ने भन्दाखेरि
फर्स्ट त तिमीहरू यु क्यान राइट एनिथिङ हियर W1 भनेर मैले के गरेँ भन्दाखेरि एउटा नेमिङ दिएँ, त्यो पोर्ट म्यापिङको नेमिङ दिएँ। त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा यो 3टा कम्पोनेन्ट छ, यो 3टा कम्पोनेन्ट मध्ये हामी कुन कम्पोनेन्टसँग चाहिँ पोर्ट म्याप गर्छौँ त अथवा कुन कम्पोनेन्टसँग चाहिँ इन्टरेक्ट गरिरहेको छौँ त। सो इफ यु लुक क्लियरली सजिलै यु क्यान आइडेन्टिफाई इज फर्स्टमा चाहिँ यो फर्स्ट हाफ एडर जुन फर्स्ट हाफ एडर छ त्यो फर्स्ट हाफ एडरसँग चाहिँ इन्टरेक्ट गरिरहेको छौँ। सो त्यो फर्स्टमा चाहिँ हाफ एडरसँग चाहिँ हामी इन्टरेक्ट गरिरहेको छौँ। सो हाफ एडर भनेको यो कम्पोनेन्टको नाम। सो हाफ एडर कम्पोनेन्ट नाम पोर्ट म्याप। सो यसरी चाहिँ हामी डिफाइन गर्छौँ है। W1 जस्ट नेमिङ दिएको, अनि कोसँग पोर्ट म्याप गर्ने त त्यो कम्पोनेन्टको नाम हाफ एडर, यहाँ हाफ एडर लेखेको छ। सो वी राइट हाफ एडर इन हियर, अनि पोर्ट म्याप। अब पोर्ट म्याप गर्ने भन्दाखेरि यहाँ हेर त यसको पोर्टमा के छ हेर त, फर्स्ट 2 आर इनपुट्स हैन, फर्स्ट 2टा चाहिँ के छन् भन्दाखेरि इनपुट छन्, अनि त्यस पछाडि सेकेन्ड 2टामा जुन आउँछन् तिनीहरू आउटपुट हुन्। सो यहाँ पनि 1 2 3 4 एउटा स्पेस, 2टा स्पेस, 3टा स्पेस, 4वटा स्पेस छ। सो हामी यहाँ जे राख्छौँ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो प्लेसेसमा 2टा फर्स्ट प्लेसेसमा चाहिँ इनपुट हुन्छ, अनि यो 2टा प्लेसेसमा चाहिँ के हुन्छ भने आउटपुट्स हुन्छ। सो हामीले आफ्नो फिगर हेर्ने हो भने यो 2टा एबी जुन सप्लाई गरिरहेका छौँ फुल एडरमा, त्यो एबी त यो हो, हैन, अनि त्यो एबी चाहिँ के भइरहेछ भन्दाखेरि फर्स्टमा चाहिँ हाफ एडरमा गइरहेछ। यहाँनिर इफ यु क्यान सी मजाले हेर्छौँ भने फर्स्ट एबी चाहिँ के गइरहेछ भन्दा हाफ एडरमा गइरहेछ। सो हामीले के गर्छौँ भन्दाखेरि यो जुन एबी छ त्यो एबी चाहिँ इक्विभ्यालेन्ट टु पिक्यू हो, त्यही भएर यहाँनिर एबी। अब यो जुन हाफ एडरले आउटपुट दिन्छ हामीले के गरेछौँ भन्दा हाफ एडरको फर्स्ट भनेको सम भनेर एजुम गरेछौँ। सो यसले जुन सम दिन्छ, यो जुन सम दिन्छ अथवा यहाँ दिएको छ, इफ यु क्यान सी यहाँ और यहाँ इज द सेम थिङ, यहाँ जुन सम दिएको छ इज दिस सम एन एन्ड भ्यालु, कुनै चिजको एन्ड भ्यालु हो त होइन नि त, इट्स एन इन्टरमिडिएट भ्यालु। सो त्यो इन्टरमिडिएट भ्यालुलाई चाहिँ हामीले लेट्स से S1 हो, त्यो इन्टरमिडिएट भ्यालुलाई चाहिँ हामी सिग्नल्स भन्छौँ कि यहाँ S1 लेखेँ मैले, इफ यु कान्ट सी S1 लेखेँ, अनि यसलाई हामी इन्टरमिडिएट भ्यालु भन्छौँ। त्यो इन्टरमिडिएट भ्यालुलाई चाहिँ सिग्नलमा असाइन गरिदिन्छौँ। सो S1 भनेर असाइन गरिदिउँ, जुन यो आउटपुट आयो यसलाई S1 भनौँ है, यहाँ लेखेँ मैले यसलाई S1 भनौँ। अनि यो क्यारीको भ्यालु आयो, जुन यो क्यारीको भ्यालु आयो, यो क्यारीको भ्यालु पनि त एन्ड भ्यालु हो त होइन नि त। सो यसलाई पनि हामी C1 भनौँ, इन्टरमिडिएट भ्यालु भनौँ C1, अनि यसलाई पनि कहाँ राख्थ्यौँ भन्दाखेरि सिग्नलमा राख्थ्यौँ। अब सेकेन्डली W2 भनौँ न, सेकेन्ड म्यापिङ गर्दाखेरि अब नेक्स्टचोटि के भइरहेछ हेर त, नेक्स्टचोटि के भइरहेछ भन्दाखेरि नेक्स्ट यसको त काम सक्यो, दिस थिङ्स डन है। नेक्स्ट के भइरहेछ भन्दाखेरि यो जुन आउटपुट आएको छ, यो आउटपुट आएको आउटपुट र यो जुन सिइन छ यहाँनिर हाम्रो सिइनबाट आएको इनपुट चाहिँ अर्को हाफ एडरमा गइरहेछ, अनि यो हाफ एडरको जुन आउटपुट छ त्यो हाफ एडर चाहिँ बल्ल अर गेटमा गइरहेछ। भनेपछि यो 2टा मध्ये फर्स्टमा कुन हुनुपर्छ, यो हुनुपर्छ, सिन्स यसको आउटपुट चाहिँ यसले युज गरिरहेछ भनेपछि यसले चाहिँ यसलाई प्रोसिड गर्छ। सो हाफ एडर 2 चाहिँ फर्स्टमा हुनुपर्छ भनेपछि त्यही भएर W2 मा चाहिँ अगेन कोसँग पोर्ट म्याप गर्ने त हाफ एडरसँग। 1 2 डज नट म्याटर है, 1 2 सँग हामीलाई सरोकार छैन, जस्ट नेमिङ मात्र दिएको। सो पोर्ट म्याप है, अगेन यहाँनिर एउटा 2टा 3टा 4टा आउटपुट हुन्छ, 4टा प्लेसेस हुन्छ लेख्ने। यो 4टा प्लेसेसमा दिस 2 आर इनपुट्स एन्ड दिस 2 आर आउटपुट्स है, दिस आर इनपुट्स एन्ड दिस आर आउटपुट्स। अब इनपुट्स के हो त है, दिस इज रियली क्रुसियल हियर। सो इनपुट के हो त, यो सेकेन्ड हाफ एडरको लागि इनपुट के हो त हेर त, यो इनपुट हो, वाट इज इट्स नेम S1। सो के हो हाम्रो एउटा इनपुट, S1 हो हाम्रो एउटा इनपुट। वाट इज द अनदर इनपुट, वाट इज अनदर इनपुट, अनदर इनपुट इज दिस वान, द्याट इज सिइन। सो सिइन अनदर इनपुट, सिइन किन भन्दाखेरि यहाँ हामीले सिइन लेखेको छ हियर, सिइन। अनि यसले जुन आउटपुट जेनेरेट गर्छ, यहाँबाट इज दिस आउटपुट एन एन्ड भ्यालु, यस सम हो। यु क्यान सी हियर यहाँ पनि के जेनेरेट गरेको छ, सम जेनेरेट गरिरहेछ। भने चाहिँ समलाई हामीले के नाम दिएको छौँ यहाँ, सम। सो SUM सम। सो अनि जुन यसले आउटपुट क्यारी दिन्छ, इज क्यारी और इज दिस एन एन्ड भ्यालु, नो दिस इज नट एन एन्ड भ्यालु, इट्स एन इन्टरमिडिएट भ्यालु। सो यसलाई चाहिँ हामी C2 भनेर क्यारी 2 भनेर इन्टरमिडिएट नाम दिन्छौँ
है अलिकति हेर्न गाह्रो भयो I'll just change the angle itself. So another one के छ भन्दाखेरि अब दुईटालाई म्याप गरिसक्यौं अब थर्ड वालालाई गर्नुपर्छ OR गेट चाहिँ किन लेखेको भन्दाखेरि यहाँ नाम के दिएको छ त्यही नाम लेख्नुपर्छ we are पोर्ट म्याप गरिरहेका छौं हामीले पोर्ट म्याप गर्नुपर्छ अब पोर्ट म्याप गरिसकेपछि OR गेटमा कतिवटा भ्यालु छ 1 2 3 भनेपछि यहाँ एउटा दुईटा तीनटा स्पेस हुन्छ these two are for inputs and this is for output है सो अन्डरलाइन गरेको मैले त्यसै गरेको है डोन्ट फलो द अन्डरलाइन सो यसरी चाहिँ गर्नुपर्ने हुन्छ सो अब हेर त यो OR गेटमा सो यो त हाम्रो C2 भयो यो C2 भयो OR गेटको इनपुट के हो यो C2 अर्को C1 भनेपछि C1 र C2 चाहिँ OR गेटको इनपुट्स भयो C1 र C2 चाहिँ OR गेटको इनपुट भयो है इफ यु क्यान यहाँनेरि C1 दिएको थियौं नि यो C1 चाहिँ यसको इनपुट अर्को यो C2 नाम दिएको छौं यो यसको इनपुट आउटपुट जुन आउँछ इट्स नट एन इन्टरमिडिएट भ्यालु इट्स एन एन्ड भ्यालु जुन चाहिँ हामीले के नाम दिएको छौं यहाँ भने क्यारी नाम दिएको छौं इन्टिटीमा सो CARRY क्यारी अनि यसरी नै हामी के गर्छौं भन्दाखेरि एन्ड फुल एडर ARCHR फुल एडर आर्क यो नाम छ यो नाम एन्ड गर्छौं अनि यसलाई पनि के गर्छौं भन्दाखेरि std_ लजिक भन्छौं किन कुन टाइपको हो भन्नु पर्यो नि त सिग्नल त इनपुट आउटपुट दुई टाइपको हुन सक्छ सो यसरी इन आउट लेखिनम तर स्ट्यान्डर्ड लजिक त हो नि त सो स्ट्यान्डर्ड लजिक चाहिँ लेख्नु पर्छ अनि यसरी चाहिँ हामी के गर्छौं भन्दाखेरि हाम्रो आर्किटेक्चर मोडललाई एन्ड गर्छौं बट अलिकति के छ भन्दाखेरि यसपछि सानो ट्विस्ट के भन्दाखेरि यो जुन कम्पोनेन्ट्सहरु हामीले यो यहाँ लेख्यौं नि दिस कम्पोनेन्ट्सलाई चाहिँ हामीले जस्ट नेम मात्र गर्यौं है अथवा डिक्लेयर मात्र गर्यौं है डिफाइन गरेको छैन सो डिफाइन गर्नुपर्ने हुन्छ सो डिफाइन गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्रिटी सिम्पल फेरि यो हाम्रो यो सेक्सन भनेको फेरि यो जुन हाम्रो यो सेक्सन्स जुन छ यो सेक्सन भनेको हाफ एडरको सेक्सन यतापटिको सेक्सन भनेको OR को सेक्सन है सो के गर्ने भन्दाखेरि लाइब्रेरी IEEE use IEE.std_ logic1164.all है हामीले यो युज गर्छौं अनि यो युज गरिसकेपछि हाम्रो लाइब्रेरी भयो अब नाउ व्हाट वी डिफाइन इज वी डिफाइन द एन्टिटी हाफ एडर यहाँ हामीले डिक्लेयर गर्यौं डिफाइन गरेका छैनौं नि त सो दिस सेक्सनमा हाफ एडर डिफाइन गर्ने यता OR गर्ने तिमीहरु तल गर्दा हुन्छ एन्टिटी हाफ एडर इज पोर्ट को नाम के भन्दाखेरि PQ in STD logic अनि SCY out STD logic and half एडर जस्ट एन्टिटी डिफाइन गरेको बेसिकली नर्मली अनि अब के छ भन्दाखेरि यसको आर्किटेक्चर बनाउनु पर्यो आर्किटेक्चर HAARCHR अफ कसको हाफ एडर को इज बिगिन अब के गर्ने भन्दाखेरि यहाँ जुन हाम्रो यो S छ यो S भनेको के हो वी नो यो जुन दुईटा इनपुट छ P र Q को XOR हो अनि जुन यो CY छ CY भनेको के हो P एन्ड Q हो सो यसरी चाहिँ हामी के गर्छौं भन्दाखेरि यसको चाहिँ फ्लो तरिकाले फ्लोमा हामी स्ट्रक्चरल माथि कम्पोनेन्ट डिफाइन गरिसकेपछि त्यो कम्पोनेन्टको यहाँनेरि हामी डिफाइन पनि गर्छौं माथि डिक्लेयर गरिसकेपछि त्यसरी नै तिमीहरु OR गेटको पनि गर I'll post the videos and I'll post the assemble जुन कोड छ त्यो पनि पोस्ट गरिदिन्छु